धन्यवाद सर। उद्घाटन समारोह का अध्यक्ष नेपाल विद्यालय खेलकुद महासंघ का अध्यक्ष विनय श्रेष्ठ जो, कार्यक्रम का विशिष्ट अतिथि आईसीएफ का प्रेसिडेंट जो, कार्यक्रम में सहभागी स्वदेशी विदेशी विशिष्ट पाहुनाहरू, अतिथि महानुभावहरू, कार्यक्रममा सहभागी खेल सम्बद्ध सम्पूर्ण विशिष्ट महानुभावहरू, खेलाडी साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले विश्व मानव समुदाय कोरोना संक्रमणको महामारीको जुन प्रभावमा अहिले सिंगै मानव समुदाय प्रभावित भइरहेको छ, अहिले कोरोना संक्रमणको महामारीले सिंगो विश्व मानव समुदायलाई प्रभावित गरिरहेको अवस्थामा खेल क्षेत्र पनि प्रभावित भइरहेको छ, विश्वभर खेल क्षेत्रका गतिविधिहरू प्रभावित भइरहेको अवस्थामा नेपाल विद्यालय खेलकुद महासङ्घले खेलका गतिविधिहरूलाई यो प्रतिकूल अवस्थामा पनि जीवन्त राख्ने हिसाबले जुन आइएसएफ वर्ल्ड स्कुल्स ताइक्वान्डो पुम्से भर्चुअल च्याम्पियनसिप 2020 को आयोजना गरेको छ, यो प्रयास आफैमा सकारात्मक र प्रशंसनीय छ। म नेपाल विद्यालय खेलकुद महासङ्घलाई यस आयोजनाका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो च्याम्पियनसिपलाई सफल बनाउनका लागि आइएसएफले सहयोग पुर्याइरहेको छ। म आइएसएफ परिवारलाई पनि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो च्याम्पियनसिपमा नेपालका विभिन्न मित्र राष्ट्रहरू जो 22 राष्ट्रहरूबाट यो च्याम्पियनसिपमा सहभागिता रहन गइरहेको छ। म यो कार्यक्रममा सहभागी हुने हाम्रा मित्र राष्ट्रका सबै खेलाडी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबै रेफ्री कोचहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। यो सहभागिताका लागि नेपाल सरकारको तर्फबाट धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण खेलाडीहरूलाई आफ्नो खेल प्रतिभा प्रदर्शन गर्नका लागि सबैलाई सफलता प्राप्त होस् म धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो प्रतियोगितामा तपाईँ खेलाडीहरू विजेता बन्न सक्नुहोस् यो शुभकामनाका साथ सहभागी सबै खेलाडीहरूको खेल जीवनको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै यो आइएसएफ वर्ल्ड स्कुल्स ताइक्वान्डो पुम्से भर्चुअल च्याम्पियनसिप 2020 को भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you very much, Honorable Youth and Sports Minister Jagat Bahadur Sunar, sir, for your valuable presence. So, this is our last speech. So, after this speech, after this inauguration program, we have a championship. Championship will start from 4 p.m.